वेलकम टु द च्यानल। सो आज चाहिँ हामी सिंगल फेज फुल वेभ कन्ट्रोल रेक्टिफायरको बारेमा डिस्कस गर्नु गइरहेछौँ। अघिल्लो क्लासमा चाहिँ हामीले हाफ वेभ रेक्टिफायर फुल वेभ रेक्टिफायरको बारेमा पढ्यौँ। त्यो दुइटै चाहिँ अनकन्ट्रोल रेक्टिफायर थियो हैन। अनि त्यसपछि हामीले चाहिँ फिल्टरिङको बारेमा पढेका थियौँ। सो आज चाहिँ हामी त्यही सिंगल फेज फुल वेभ रेक्टिफायरलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, त्यसको आउटपुटलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ डिस्कस गर्न गइरहेछौँ है। सो नामबाटै क्लियर छ, हामीले चाहिँ यो सिंगल फेज रेक्टिफायरको आउटपुटलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ है। अघिल्लो क्लासहरुमा हैन, सपोज यो इक्वेसन चाहिँ हाम्रो हाफ वेभ रेक्टिफायरको VDC को इक्वेसन हो। यो इक्वेसनबाट हामी के देख्न सक्छौं भने VDC को भ्यालु चेन्ज गर्नको लागि VM को भ्यालु नै चेन्ज गर्नुपर्छ। हाम्रो VM भनेको सोर्सको म्याक्सिमम भोल्टेज थियो। सो आउटपुट भोल्टेजको म्याग्निट्युडलाई चेन्ज गर्नको लागि सोर्स भोल्टेजको म्याग्निट्युडलाई नै चेन्ज गर्नु पर्थ्यो है। सो त्यो कारणले गर्दा चाहिँ यहाँनिर कन्ट्रोल भनेको अलिकति फ्लेक्सिबल थिएन। त्यस्तै हाम्रो फुल वेभ सिंगल फेज रेक्टिफायरको लागि चाहिँ यो मिस्टेक भएको छ, 2VM/π थियो। यहाँ पनि आउटपुट भोल्टेज DC भोल्टेजलाई चेन्ज गर्नको लागि सोर्स भोल्टेज VM लाई नै हामीले चेन्ज गर्नु पर्थ्यो। यहाँ पनि हाम्रो आउटपुट चेन्ज गर्न त्यस्तो फ्लेक्सिबल छैन। सो अब चाहिँ हामी यो सिंगल फेज कन्ट्रोल रेक्टिफायरको एउटा फाइदा भनेको चाहिँ यो V0 लाई चेन्ज गर्नको लागि मैले सोर्स भोल्टेजलाई चेन्ज गरिराख्न पर्दैन है। यहाँ जस्ट फिगरमा हेर्न सक्छौं, यसको सर्किट अरेन्जमेन्ट भनेको हाम्रो ब्रिज रेक्टिफायर फुल वेभ ब्रिज रेक्टिफायरको जस्तै छ। त्यहाँनिर 4 वटा डायोडहरु युज हुन्थ्यो, अनकन्ट्रोल हुन्थ्यो त्यो चाहिँ। भने यहाँनिर चाहिँ दुईटा डायोडको ठाउँमा चाहिँ दुईटा थाइरिस्टर हालेको छ, T1 र T2। सो थाइरिस्टरको एनोड र क्याथोड डायोडको जस्तो नै जोडेको छ र यो गेट सिग्नल चाहिँ हामी एक्सटर्नली एप्लाई गर्छौं IG1 र IG2 बाट। सो यसरी थाइरिस्टर दुईटा जोडिसकेपछि यसको आउटपुटलाई चाहिँ मैले यो गेट सिग्नलको आउटपुटलाई कन्ट्रोल गर्न सक्छौं है। अब त्यो कसरी गर्छौं हामी सिमुलेसनबाट पनि हेर्छौं र वेभ फर्मबाट पनि हेर्छौं। यो तल देखिसक्नुभयो है। अब सपोज पोजिटिभ हाफ साइकलमा यो थाइरिस्टर T1 र डायोड D1 ले चाहिँ कन्डक्ट गर्ने भयो, सिमिलर टु सिंगल फेज ब्रिज रेक्टिफायर हैन। त्यो केसमा हैन करेन्टको पाथ कस्तो हुन्छ त हामी एकचोटी ट्रेस गरौँ त। यो करेन्ट IS को पाथ भनेको पोजिटिभ हाफ साइकलमा T1 र D1 कन्डक्ट गर्छ। सपोज T1 ले हामीले गेट पल्समा फायर गर्यौं है। T1 लाई फायर गर्दाखेरि करेन्टको पाथ भनेको A बाट B मा जान्छ, B बाट R मा जान्छ, R बाट C मा जान्छ, अनि D1 हुँदै फेरि D पोइन्टमा गएर हैन सोर्सको यो नेगेटिभ टर्मिनलमा गएर इन हुन्छ। त्यसरी सर्किट कम्प्लिट हुन्छ T1 र D1 अन हुँदाखेरि। त्यो केसमा T2 र D2 भनेको त रिभर्स बायस मोडमा हुन्छ। अब अर्को नेगेटिभ हाफ साइकलमा कस्तो हुन्छ भने यो T2 र D2 चाहिँ अन हुन्छ, यो T1 र D1 चाहिँ अफ हुन्छ, मतलब रिभर्स बायस मोडमा हुन्छ। त्यो बेला चाहिँ करेन्टको डाइरेक्सन कस्तो हुन्छ त D बाट B अनि R C अनि D1 हुँदै हैन D2 हुँदै कता हुन्छ त A मा गएर इन हुन्छ। त्यसरी सर्किट कम्प्लिट हुन्छ। सो दुईटै हाफ साइकलमा चाहिँ करेन्टको डाइरेक्सन B बाट C छ। त्यो भनेको कस्तो छ DC नेचरको हो। दुईटै हाफ साइकलमा एउटै डाइरेक्सनमा करेन्ट बग्नु भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ कस्तो नेचरको भयो त DC नेचरको भयो, एउटै डाइरेक्सनमा मात्र भयो है। अब त्यो कुरालाई चाहिँ वेभ फर्मबाट पनि एक्सप्लेन गर्न सकिन्छ है। अब वेभ फर्ममा चाहिँ हाम्रो यो चाहिँ इनपुट वेभ फर्म छ है। यसको म्याक्सिमम भोल्टेज भनेको VM छ, अगाडिको भिडियोहरुमा जस्तै है। चाहिँ हाम्रो सोर्स भोल्टेजको वेभ फर्म भयो। यो चाहिँ AC नेचरको छ है। अब AC नेचरको छ भनेपछि हामीलाई थाइरिस्टरको एउटा क्यारेक्टरिस्टिक्स के थाहा छ भने थाइरिस्टरमा जबसम्म गेट सिग्नल दिइन्न है, यसलाई नर्मली अपरेट गर्दाखेरि यो अनै हुँदैन
है थाइरिस्टरमा गेट सिग्नल दिइसकेपछि मात्रै थाइरिस्टर T1 T2 अन हुन्छ है। त्यही भएर यो सप्लाईको है यो सप्लाई हामीले दियौँ तर गेट सिग्नल अन गरेनौँ भने T1 फरवर्ड बायस मोडमा भए पनि यसले कन्डक्ट चाहिँ गर्दैन है। T1 लाई कन्डक्ट गर्नको लागि गेट पल्स दिनै पर्छ है र ल्याचिङ करेन्ट भन्दा माथि गर्न बित्तिकै यो कन्डक्ट गर्न थाल्छ र अफ गर्नको लागि होल्डिङ करेन्ट भन्दा तल सार्न बित्तिकै यो थाइरिस्टर T1 चाहिँ अफ हुन्छ सरी। सो यो चाहिँ हामीले वेभ फर्मबाट हेरौँ। अब यो चाहिँ हाम्रो इनपुट सिग्नल भयो है पोजिटिभ हाफ साइकल नेगेटिभ हाफ साइकल। अब यहाँनिर दुईटा गेट पल्स छ एउटा T1 को लागि अर्को T2 को लागि। T1 को लागि IG1 छ T2 को लागि IG2 छ। सो IG1 लाई चाहिँ हामीले सर्टेन एंगल हैन सर्टेन टाइम पछि हैन एंगलमा चाहिँ त्यो टाइमलाई चाहिँ इन टर्म्स अफ एंगल एक्सप्रेस गर्न सकिन्छ त्यो भनेको अल्फा है। अल्फा एंगलमा चाहिँ हामीले फायर गर्यौं भने T2 थाइरिस्टरलाई चाहिँ जहिले पनि पाई प्लस अल्फा मा फायर गर्नुपर्छ है। त्यसो गर्दा चाहिँ हाम्रो वेभ फर्म चाहिँ सिमेट्रिकल आउने भयो है। सिमेट्रिकल वेभ फर्म आउने बित्तिकै हामी चाहिँ अब म्यानुअली नै हामी VRMS VDC को भ्यालु क्याल्कुलेट गर्न सक्छौं। सो यो अल्फा को भ्यालु चाहिँ अब जति पनि हुन सक्छ है। अल्फा को भ्यालु 0 देखि पाई सम्म भ्यारी हुन सक्छ। अल्फा को भ्यालु 0 भयो भने चाहिँ यो सिमिलर टु अनकन्ट्रोल्ड रेक्टिफायर ब्रिज रेक्टिफायर को जस्तै भयो भने अल्फा को भ्यालु मैले पाई मा फायर गर्दाखेरि यसले के हुने भयो त यो थाइरिस्टर जहिले पनि अफ स्टेटमै रहने भयो हैन। यसलाई चाहिँ कन्डक्ट नगर्नुको जस्तै सिचुएसन आउँछ हो। अब यो कुरा चाहिँ हामी हेरौँ त यो सर र अल्फा एंगलमा फायर गर्न बित्तिकै अल्फा देखि चाहिँ हैन अल्फा देखि चाहिँ यसले कन्डक्ट गर्न थाल्छ। त्यो भन्दा अगाडि कन्डक्ट गरिरा छैन है। त्यो भन्दा अगाडि कन्डक्ट गरिरा छैन। अनि जब यो T1 थाइरिस्टरलाई फायर गरिन्छ नि हैन आउटपुट भोल्टेजमा यस्तो वेभ फर्म त देखिन्छ है। तर T1 को एक्रस को भोल्टेज भनेको कस्तो देखिन्छ त यो कन्डक्ट नगर्दासम्म थाइरिस्टरले कन्डक्ट नगर्दासम्म थाइरिस्टरको एक्रस को भोल्टेज भनेको सोर्स भोल्टेजसँग बराबर हुन्छ है। अनि थाइरिस्टर T2 त अहिले रिभर्स बायस मोडमा छ। रिभर्स बायस मोडमा हुँदाखेरि हाम्रो सोर्स भोल्टेज जति छ त्यति नै भोल्टेज थाइरिस्टर र डायोडको एक्रसमा एपियर हुन्छ भने T1 र D1 को एक्रसमा चाहिँ थाइरिस्टरले कन्डक्ट नगर्दा इनपुट भोल्टेज देखिन्छ भने थाइरिस्टरले कन्डक्ट गर्न थालिसकेपछि चाहिँ तिनीहरु फरवर्ड बायस मोडमा हुन्छ। फरवर्ड बायस मोडमा तिनीहरुको एक्रसको भोल्टेज ड्रप भनेको 0 हुन्छ किनकि कुनै पनि कन्डक्टर एउटा आइडियल कन्डक्टरको एक्रसको भोल्टेज भनेको जहिले पनि 0 हुन्छ। सो थाइरिस्टरले कन्डक्ट गर्नुको मतलब त्यो एज अ कन्डक्टर बिहेभ गर्यो त्यसको एक्रसको भोल्टेज चाहिँ कति भयो त 0 भयो। त्यही भएर थाइरिस्टरले कन्डक्ट नगर्दासम्म यो थोरै भोल्टेज चाहिँ देखा पर्यो। वन्स गेट सिग्नल अल्फामा फायर गरेपछि चाहिँ यसले कन्डक्टर जस्तो बिहेभ गर्यो र भोल्टेज ड्रप चाहिँ कति भयो 0 भयो। सिमिलरली नेगेटिभ हाफ साइकलमा यसले कन्डक्ट गर्दैन यसको भोल्टेज भनेको चाहिँ सोर्स भोल्टेज जति छ त्यति नै आउँछ है। अनि अब नेगेटिभ हाफ साइकलमा पनि हेर्न सक्छौं है। आउटपुट भोल्टेजको मा चाहिँ यो पाई प्लस अल्फामा हामीले थाइरिस्टर T2 चाहिँ फायर गरिसकेपछि चाहिँ पाई प्लस अल्फा देखि अब थाइरिस्टर T2 ले कन्डक्ट गर्न थाल्छ है। T2 ले कन्डक्ट गर्न थालिसकेपछि करेन्टको पाथ अघि नै हामीले जुन डिस्कस गर्यौं हैन त्यस्तै हुन्छ र भोल्टेज यस्तो भोल्टेज चाहिँ लोडको एक्रसमा देखा पर्छ है। अब यही कुरा हामीले सिमुलेसनबाट पनि प्रुभ गर्न सक्छौं। अब सिमुलेसनतिर हेरौं। यो सिमुलेसन चाहिँ सबै म्याटल्याबमा गरेको छौं है। यहाँ देख्न सक्छौं हाम्रो यो सोर्स भोल्टेज छ अनि यो थाइरिस्टर T1 छ। यहाँनिर हेर्न सक्छौं थाइरिस्टर T1 थाइरिस्टर T2। अब डायोडको नाम अब यसलाई D1 भनौं हैन यसलाई D2 भनौं। अब थाइरिस्टर T1 डायोड D1 थाइरिस्टर T2 डायोड D2 हैन। अनि यो हाम्रो लोड अब मैले यहाँ चाहिँ
1000 ओम हालेको छु है। हाम्रो यो सर्किट एरेन्जमेन्ट भयो। अब डिफ्रेन्ट पोइन्टको भोल्टेज नाप्नको लागि, करेन्ट नाप्नको लागि मैले सेन्सरहरू हालेको छु है, त्यसरी हाल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्छौँ लोडको एक्रोसको भोल्टेज नाप्नको लागि यो भोल्टेज मेजरमेन्ट यो ब्लक हालेको छु। अनि सोर्सको भोल्टेज नाप्नको लागि अर्को भोल्टेज मेजरमेन्ट, यसलाई चाहिँ मैले V1 नाम दिएको छु, अर्को ब्लक हालेको छु। करेन्ट नाप्नको लागि यो CT1 हालेको छु। यो चाहिँ मैले अहिले कनेक्ट गरेको छैन है, यसको युज छैन अहिले चाहिँ। तर करेन्टको वेभ फर्म हेर्नु पर्यो भने पनि यो स्कोपमा लगेर कनेक्ट गर्नुभयो भने यो करेन्टको वेभ फर्म देख्न सक्छौँ है। अब थाइरिस्टरको लागि यो IG1 र IG2 गेट पल्स दिएको छौँ है। गेट पल्समा चाहिँ अब यहाँ मैले अलरेडी होइन यहाँ देख्न सक्छौँ है, एम्प्लिट्युड 1 हालेको छु अनि टाइम चाहिँ 0.02 सेकेन्ड यो फ्रिक्वेन्सी हो है। फ्रिक्वेन्सी हाम्रो 50 हर्ट्जको छ। त्यसलाई चाहिँ टाइम पिरियडमा लग्यौँ भने 0.02 हुन्छ र पल्स विथ चाहिँ 5% मात्र हालेको छु है। जस्ट एक झट्का मात्र दिने हो, त्यही भएर 5% पल्स विथ हालेको छौँ। 10-15 जति हाले पनि हुन्छ। सो अनि यो यसरी मैले एरेन्ज गरेको छु कि यो अल्फा डिग्रीमा जाओस् भनेर। सो गेट चाहिँ मैले डिग्रीमा छ यो है। गेटको भ्यालु मैले आफ्नो डिजायर हालेँ भने चाहिँ त्यही अनुसार चेन्ज हुने भयो है। अनि यो पाइप यो चाहिँ अल्फा हो भने त्यसको लागि सिमिलर होइन, यो 180 डिग्री प्लस गेट भनेको मतलब पाइ प्लस अल्फा है। यो डिग्रीमा भएको हुनाले त्यही भएर यो 180 लेखेको हो। पाइ भनेको 180 डिग्री हुन्छ, रेडियनमा पाइ हुन्छ, डिग्रीमा 180 हुन्छ। सो यसलाई चाहिँ मैले सिमुलेसन गरेर हेरेँ भने है, सिमुलेसन गरेर हेरौँ यसलाई ल। यहाँनिर हामी हेर्न सक्छौँ है, हरेक साइकलमा होइन। अब एउटा मात्र साइकल लिउँ, दुईटा साइकल लियौँ भने हेर्नु त यो मैले अहिले चाहिँ अल्फाको भ्यालु 30 डिग्री हालेको थिएँ है। यो अलरेडी सेभ भएर बसेको थियो। 30 डिग्री हाल्दा चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन, यो जस्ट 30 डिग्री एङ्गलमा होइन। 30 डिग्री भनेको अब टाइम पिरियडको हिसाबमा सर्टेन होला, त्यो क्यालकुलेसन गरेको छैन। तर हाम्रो जस्तो अघि न वेभ फर्ममा आएको थियो नि त्यहाँ बनाएको, त्यस्तै वेभ फर्म चाहिँ आएको छ। अब मैले अल्फाको भ्यालुलाई 0 हालेँ भने यहाँनिर त्यो पनि गर्न सकिन्छ है। अल्फाको भ्यालुलाई सपोज गेटको भ्यालु चाहिँ मैले कति हाल्दिएँ भने 0 हालेँ। गेटको भ्यालुलाई 0 हालेर मैले सिमुलेसन गर्दाखेरि यहाँ देख्नु यो चाहिँ सिमिलर टु अब फुल वेभ नै आयो है। मतलब अनकन्ट्रोल रेक्टिफायरको जस्तै आयो। पोजिटिभ हाफ साइकल, नेगेटिभ हाफ साइकल दुइटै अनकन्ट्रोल रेक्टिफायरको जस्तो, ब्रिज रेक्टिफायरको जस्तो आयो। अब मैले अल्फाको भ्यालु सपोज 90 हालेँ होइन। अघि न अल्फाको भ्यालु मैले 90 डिग्री हालेँ भने कस्तो आउँछ हेरौँ भने। कन्ट्रोल रेक्टिफायर नै भएको रहेछ, इनिसियलाइज भएको हुन्छ। यहाँ हेर्न सक्छौँ होइन, 90 डिग्रीमा चाहिँ अब π/2 गएर चाहिँ चप अफ भएको छ है। हेर्न सक्छौँ होइन। अब यो म्याक्सिमम एङ्गलमा चाहिँ π/2 गएर चाहिँ फायर भएको छ गेट पल्स, र π/2 देखि बल्ल कन्डक्ट गर्न थालेको छ। अब सिमिलरली यसरी मैले एङ्गलको भ्यालु चाहिँ चेन्ज गरेर होइन, एङ्गलको भ्यालु चेन्ज गरेर चाहिँ मैले यसरी वेभ फर्मलाई चेन्ज गर्न सक्छु। अब वेभ फर्मलाई चेन्ज गर्नु भनेकै हाम्रो के हो त, VDC को भ्यालु चेन्ज हुनु हो। यसरी चाहिँ हामी कन्ट्रोल रेक्टिफायरले हामी फङ्सन गर्न सक्छौँ भनेर यहाँ देख्न सक्छौँ है। अब त्यही कुरा नै यो लेखेको छ है। यहाँ चाहिँ अब सर्टेन एङ्गल अल्फा मात्र लेखेको छ। सो अब जुन माथि हामीले डिस्कस गऱ्यौँ त्यही कुरालाई यो सर्टेन नोट बनाएर लेखेको छ। ड्युरिङ पोजिटिभ हाफ साइकल अफ VS
हैन। पोजिटिभ हाफ साइकलमा चाहिँ T1 र D1 चाहिँ फरवार्ड बायस हुन्छ, T2 र D2 चाहिँ रिभर्स बायस हुन्छ। अब गेट पल्स चाहिँ मैले ओमेगा टी इक्वल टु अल्फामा फायर गरेँ भने करेन्टको डिरेक्सन कस्तो हुन्छ त, ए देखि T1 B R C D1 D हैन। त्यो माथि अघि नै पनि डिस्कस गऱ्यौँ। र T1 र D1 कन्डक्ट गर्छ र भोल्टेज ड्रप एक्रस T1 र D1 कति हुन्छ, 0 हुन्छ, किनकि कुनै पनि एउटा कन्डक्टरको एक्रसको भोल्टेज भनेको 0 नै हुन्छ। अब नेगेटिभ हाफ साइकलमा चाहिँ T1 D1 चाहिँ रिभर्स बायस हुन्छ, T2 D2 चाहिँ फरवर्ड बायस हुन्छ हैन। अब करेन्टको डिरेक्सन अघि न एबाट सुरु भएको थियो, अब डीबाट सुरु भएर एमा एन्ड भएको छ है। त्यो माथि त्यो फिगरसँग ट्याली गर्यो भने ठ्याक्कै मिल्छ यो है। अनि पोजिटिभ हाफ साइकलमा पनि नेगेटिभ हाफ साइकलमा पनि करेन्टको डिरेक्सन भनेको बी देखि सी नै भयो है। त्यो भनेकै हाम्रो डिसी नेचरको हो, यहाँ पनि त्यही कुरा लेखेको छ। अब त्यसपछि हामी म्याथमेटिकल एनालाइसिसतिर जानुपर्ने हुन्छ है। म्याथमेटिकल एनालाइसिसको लागि चाहिँ सुरुमा एभरेज भ्यालु निकाल्नुपर्ने हुन्छ। एभरेज भ्यालु निकाल्दाखेरि अब एउटा साइकल भनेको एकछिन यहाँनिर हेर्न सक्छौँ है। एउटा साइकल कम्प्लिट गर्नको लागि अथवा एउटा साइकल भनेको कति छ त यहाँ भन्दाखेरि यो 0 देखि पाईसम्म हैन, 0 देखि पाईसम्म चाहिँ एउटा साइकल छ हैन। अनि पाईदेखि 2 पाईसम्म अर्को साइकल छ हैन। सो टाइम पिरियड भनेको हाम्रो कति हुने भयो त, पाई माइनस 0 हुने भयो है। पाईको इन्टरभलमा चाहिँ हाम्रो वेभ फर्म चाहिँ रिपिट भएको हुनाले चाहिँ हाम्रो अहिलेको केसमा टाइम पिरियड चाहिँ पाई भयो हैन, अथवा पाई माइनस 0 अथवा 2 पाई माइनस पाई गर्दा पनि पाई नै आउँछ। सो टाइम पिरियड चाहिँ हाम्रो पाई छ हैन। अब 0 देखि अल्फासम्म हाम्रो इक्वेसन कति छ त, 0 छ। यहाँनिर कुनै पनि वेभ फर्म आएको छैन, 0 छ। र अल्फादेखि पाईसम्म हाम्रो इक्वेसन कति छ त, यो Vm sin ओमेगा टी छ, इनपुट वेभ फर्मसँग इक्वल भएको छ है। त्यो कारणले गर्दाखेरि अब यसलाई सल्भ गर्नको लागि हैन, त्यसलाई सल्भ गर्नको लागि अब VDC 2 पाईको रेन्ज लिएर गरे पनि हुन्छ, त्यो गर्दा अलिकति कम्प्लेक्स आउँछ। सो हामी चाहिँ यो पाईको रेन्जमा टाइम पिरियडको रेन्जमा लिएर गर्छौँ। हाम्रो जेनरल फर्मुला भनेको के छ त भन्दाखेरि 1 बाई टाइम पिरियड लोवर लिमिट अप्पर लिमिट हैन। अनि हामी त्यसको इक्वेसन अनि डी अपरेटर, त यहाँ अपरेटर कति छ त, डी ओमेगा टी छ। अब 0 देखि अल्फासम्मको भ्यालु त 0 भयो हैन। त्यो कारणले गर्दा त्यो टर्म नै हामी लेखेको छैनौँ यहाँ है। अल्फादेखि पाईसम्म Vm sin ओमेगा टी छ, त्यही भएर त्यही मात्र लेख्यौँ। अब त्यसलाई इन्टिग्रेसन गर्दाखेरि यो अगाडिको जस्तै हो, साइनको इन्टिग्रेसन माइनस कस हुन्छ है। लोवर लिमिट र अप्पर लिमिट छ। लोवर लिमिटलाई हाल्दाखेरि र अप्पर लिमिटलाई हाल्दाखेरि हैन, सुरुमा अप्पर लिमिटलाई हाल्छौँ। यो माइनस जस्ताको जस्तै पाईको ठाउँमा ओमेगा टीको ठाउँमा सुरुमा पाई हाल्यौँ, अनि माइनस छ, अनि फर्मुलाको माइनस, अनि यो माइनस कस अल्फा। त्यो गर्दाखेरि चाहिँ हाम्रो जेनरल इक्वेसन चाहिँ यो आयो हैन। अब यो इक्वेसनबाट पनि देख्न सक्छौँ यसको भ्यालु भनेको अब कस अल्फामा चाहिँ डिपेन्ड भइरहेछ हैन। सोर्समा पनि डिपेन्ड भइरहेछ, तर सोर्सलाई कन्स्ट्यान्ट राख्ने हो भने चाहिँ अल्फाको भ्यालु चेन्ज गरेर पनि VDC-लाई चेन्ज गर्न सक्छौँ। सपोज अब कस अल्फाको भ्यालु सपोज 0 छ भने कस अल्फाको भ्यालु 1 हुन्छ। 1 + 1 भनेको 2 Vm बाई पाई, फुल वेभ रेक्टिफायरको जस्तै भयो। अब कस अल्फाको भ्यालु सपोज अल्फाको भ्यालु 180 डिग्री हाल्यौँ भने कस 180 डिग्री भनेको -1, 1 - 1 भनेको 0 हुन्छ। VDC को भ्यालु 0 हुन्छ। र यो अल्फाको भ्यालु 0 देखि पाईसम्मको बिचमा हाल्दाखेरि त्यही अनुसार VDC चेन्ज हुन्छ। अब त्यसरी नै RMS भनेको त यही एभरेज भ्यालुको लाई रुट अन्डरमा हालेर यसको इक्वेसनलाई चाहिँ स्क्वायर गरिदियो भने हाम्रो RMS भ्यालु आउँछ है। अब माथि जुन छ 1 बाई पाई यो सबै सेम टु सेम, यो इक्वेसनलाई मात्र स्क्वायर गरिदिएको छ र यो होल टर्मलाई चाहिँ रुट अन्डरमा हालेको छ। अब Vm को स्क्वायरलाई मैले बाहिर निकालेँ है। अनि साइन स्क्वायर ओमेगा टी को भनेको 1 - cos 2 ओमेगा टी बाई 2 हुन्छ है, होल 2 हुन्छ। अब 2 लाई पनि बाहिर निकाले पनि हुन्छ। अब जसरी सजिलो लाग्छ यहाँ चाहिँ मैले बाहिर निकालेको छु। र 1 को इन्टिग्रेसन भनेको कति हुन्छ, ओमेगा टी हुन्छ। cos 2 ओमेगा टी को इन्टिग्रेसन भनेको sin 2 ओमेगा टी डिवाइड बाई 2 हुन्छ। र
अब त्यसपछि रेन्ज हाल्ने पालो हुन्छ रेन्ज पहिला अप्पर लिमिट हाल्ने ओमेगा टी को ठाउँमा पाई sin 2 अनि ओमेगा टी को ठाउँमा पाई अनि 2 जस्ताको जस्तै अनि माइनस हैन अप्पर लिमिट माइनस लोअर लिमिट हो त्यसपछि माइनस अनि अल्फा को पालो आयो अब माइनस ओमेगा टी को ठाउँमा अल्फा हाल्नु पर्यो माइनस माइनस प्लस हुन्छ अनि sin 2 अल्फा डिवाइड बाइ 2 हुन्छ अब यसको लागि चाहिँ यो इन्टिग्रेसन कसरी गरेको हो अझै मजाले बुझ्नु छ भने चाहिँ यो भन्दा अगाडिको लेक्चरहरुमा हेर्यो भने चाहिँ अझै क्लियरली मैले त्यहाँ भनेको छु है सो यो चाहिँ अगाडिको लेक्चरमा भइसकेको हुनाले यहाँनिर स्किप गरे सो यसलाई चाहिँ अब रिअरेन्ज गर्दाखेरि है रिअरेन्ज गर्दाखेरि चाहिँ अब के गरेको छ यहाँ पाई माइनस अल्फालाई चाहिँ यता ल्याएको छ sin 2 अल्फा बाइ sin 2 पाई भनेको चाहिँ कति sin 360 डिग्री त्यो भनेको 0 हुन्छ है यो टर्म चाहिँ 0 भयो है sin 2 पाई भनेको 0 हुन्छ अनि त्यसपछि sin 2 अल्फा बाइ 2 जस्ताको तस्तै हाल्यो है अनि त्यसपछि के गरेको छ भने vm स्क्वायर छ नि यहाँ vm स्क्वायरलाई चाहिँ बाहिर निकालेको छ अनि 2 लाई पनि बाहिर निकालेको छ 2 लाई बाहिर निकाल्दाखेरि के हुन्छ त √2 हुने भयो अनि पाई जस्ताको तस्तै यहाँ लेख्यो अनि अरु टर्महरु जस्ताको तस्तै लेख्यो सो यसरी चाहिँ कन्ट्रोल रेक्टिफायरको हामी एभरेज भ्यालु र आरएमएस भ्यालु निकाल्न सक्छौं र अल्फा कन्ट्रोल गरेर हामी यो एभरेज कन्ट्रोल रेक्टिफायरको आउटपुट भ्यालुहरु कन्ट्रोल गर्न सक्छौं यो चाहिँ यसको फाइदा हो सो थ्यांक यू यति नै गरौँ